के तपाई मोबाइल मर्मत गर्ने ट्रेनिङ इन्स्टिट्युटको खोजीमा हुनुहुन्छ? यदि हो भने एडभान्स टेक नेपाल सगौरव प्रस्तुत गर्दछ सम्पूर्ण सुविधा सहितको ट्रेनिङ प्रोग्राम। चर्चित मोबाइल गुरु एडभान्स टेक इन्स्टिट्युट इन्डियाका प्रशिक्षक दीपक सोनीको साथमा अब नेपालमै बेसिक टु एडभान्स ट्रेनिङ कोर्स धमाधम सञ्चालन भइरहेको छ। हाम्रा विशेषताहरू: स्कीमेटिक डायग्राम, फल्ट फाइन्डिङ तथा ट्रेसिङ सम्बन्धीका डिप नलेजको साथमा थियरी कक्षाहरू, हार्डवेयर, सम्पूर्ण आइसी, सीपीयू, डबल डेकर आइसी सम्म रिभल्भ र इन्स्टल सम्बन्धीका कक्षाहरू, सीपीयू ड्रिलिङ तथा माइक्रो जम्परिङ सम्बन्धीका कक्षाहरू, स्टोरेज आइसी प्रोग्रामिङ विथ यूएफआई र इजी जेट्याग सम्बन्धीका कक्षाहरू, सफ्टवेयर सम्बन्धीका कक्षाहरू, लाइफ टाइम सपोर्ट सिस्टम सहित विविध कक्षाहरू, फ्री होस्टल सुविधा सहित निशुल्क मोक्सी एप। विस्तृत जानकारीका लागि सम्पर्क एडभान्स टेक नेपाल, जाउलाखेल, ललितपुर 3 टेस्ला एमआरआई को जस्ट अपोजिट। फोन 9842 17922 9849 702811। एडभान्स टेक नेपाल, मोबाइल टेक्निशियन बन्नका लागि भरपर्दो नाम।